धादिङ अस्पतालमा एपेन्डिसाइटिस अपरेसन पहिलो पटक सेवा सुरु भएको छ। धादिङ अस्पतालमा पहिलो पटक कन्सल्टेन्ट सर्जन डाक्टर शंकर राज लामिछानेद्वारा एपेन्डिक्टोमीको शल्यक्रिया सफल भएको धादिङ अस्पतालका सूचना अधिकारी विक्रम विपकाले जानकारी दिनुभयो। दोलखा जिल्ला स्थायी ठेगाना भएका हाल मन्जुरीको काम गर्दै आएका 24 वर्षीय पुरुष अत्याधिक पेट दुखी सोमबार अस्पताल आएकोमा एपेन्डिसाइटिस डायग्नोसिस थिएको थियो। उहाँको ओपन एपेन्डिक्टोमीको शङ्करराज लामिछाने, मेडिकल डाक्टर रामचन्द्र रिजाल, स्टाफ नर्स रुबी श्रेष्ठ, अनमी सुरची लामा र काश सन्जु रिजाल शल्यक्रियामा सहभागी हुनुभएको सूचना अधिकारी विक्रम जानकारी दिनुभयो। बिरामी निको भई डिस्चार्ज भइसकेको अस्पतालले जनाएको छ। गङ्गाजमुना गाउँपालिकाका पशुपालन गर्ने किसानहरूका लागि पशु स्वास्थ्य सामग्री वितरण गरिएको छ। गङ्गाजमुना गाउँपालिका, हेफर प्रोजेक्ट नेपाल र सहयात्री समाज नेपालको साझेदारीमा सञ्चालित कृषि तथा पशु विकास परियोजना अन्तर्गत सामुदायिक एग्रोभेट उद्यमीहरूलाई सो सामग्री हस्तान्तरण गरिएको हो। सबै वडामा रहेका पशु स्वास्थ्य प्राविधिकहरूलाई किसानहरूका लागि प्रयोग गर्न मिल्ने गरी सामग्री 7 वडामा सामग्री हस्तान्तरण गरिएको परियोजनाका कार्यक्रम संयोजक तथा व्यवस्थापक लिल तामाङले जानकारी दिनुभयो। सबै वडामा माइक्रोस्कोप 1 थान, ट्याक मेसिन 1 थान, वलियो 1 थान, कुल बक्स 1 थान, पशु स्वास्थ्य सम्बन्धी सूचनामूलक फ्लेक्स 13 थान र 35 प्रकारको औषधिहरू हस्तान्तरण गरिएको थियो। पशुपालक किसानहरूको लागि उपलब्ध हुने गरी सामान वितरण गरिएको थियो। उपहार प्रदान कार्यक्रममा गाउँपालिकाका अध्यक्ष बलबहादुर अधिकारी, गाउँपालिका उपाध्यक्ष एन्जेला तामाङ, प्रमुख प्रशासक अधिकृत रामचन्द्र रिटर्नी लगायतको उपस्थिति रहेको थियो। सबै वडामा सरकारले पशु प्राविधिक पठाउन नसक्दा पशुपालक किसानहरूले क्षति बेहोर्नु परिरहेकोले गाउँपालिकाले परियोजना मार्फत स्थानीय पशु प्राविधिक तालिम दिएर वडा वडामा परिचालन गरेको हो। लागौषध दुर्व्यसन, सामाजिक कुरीति र कुसंस्कार अन्त्य गर्न सचेतना अभियान सञ्चालन गरेको छ। थाक्रे गाउँपालिका नम्बर 1-11 माध्यम स्थानमा लागौषध दुर्व्यसन, सामाजिक कुरीति र कुसंस्कार अन्त्य गर्न सचेतना र्यालीका साथै सवारी चालकलाई लालीगुराँस फुल दिएर अभियान सञ्चालन गरिएको हो। राजमार्गमा सवारी साधन चलाउनेहरूलाई लागौषध सेवनबाट दुर्घटना हुने र आफैले बेफाइदा हुने भएकाले कुरीति र कुसंस्कारमा नलाग्न युवाहरूले सवारी चालकलाई लालीगुराँस फुल उपहार दिएर सम्झाएका छन्। महाशिवरात्रिको नाममा मौनदे गरेको लागौषध प्रयोग, मादक पदार्थ सेवनबाट हुने सडक दुर्घटना न्यूनीकरण गर्न यस्तो अभियान चालेको र सकारात्मक सन्देश दिएको जनजागृति माध्यमिक विद्यालयका शिक्षक रामचन्द्र रूपाहिरीले बताउनुभयो। समाजमा रहेको कुरीति र कुसंस्कार विरुद्ध पालिका स्तरीय युवा परिषद थाक्रे र शीर्षको संयुक्त आयोजनामा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको हो। सचेतना र्याली साथै सवारी चालकलाई लालगुराँस फुल दिएर सूचना दिएको थियो। कार्यक्रम प्रमुख अतिथि गैर सरकारी महासङ्घ केन्द्रीय सदस्य एवं शीर्ष धादिङका कार्यकारी निर्देशक गोकर्ण रूपाखेतीले सचेतना अभियानले युवाहरूको जागरण गर्दै धेरैको ज्यान जोगाएको बताउनु भएको छ।